पीडितलाई बुझेका छौँ, हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने, जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्मान्य सभामुखमध्ये, सम्मान्य प्रधानमन्त्रीजीले, हामीले जवाफ खोज्यौँ, सम्मान्य प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो, एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मिएको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिवेशक हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोड भन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौँ सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ, त्यो विषयमा कसले जवाब दिने हो? आम जनता जो 90,000 जनता प्रभावित छन्, तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो, यो खालि कानुनी मात्र कुरा होइन सामान्य स्वभावमध्ये, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरू नै प्रतिपक्षमा हुनुहुन्थ्यो, तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडिपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी करिड प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी, तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बढ्यो। त्यही कारण समस्या के हो भने, समस्या नैतिकताको पनि ठुलो प्रश्न हो सामान्य सभामुखमध्ये। यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही कारण हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा चाहिँ सामान्य प्रधानमन्त्रीजीको जवाफ, तपाईँको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सामान्य प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठुलो माछा चाहिने को छानबिन गर्छु भन्ने र ठुलो मान्छे काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुखमध्ये। त्यही कारण यो हामीले गम्भीर प्रश्न उठाएका छौँ। हामी चाहन्छौँ संसदीय छानबिन समिति बनोस्, हामीलाई यो संसद आवश्यक छ सामान्य सभामुखमध्ये। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौँ, यो संसदको गरिमा हामीले बुझेका छौँ, महत्त्व हामीले बुझेका छौँ। जनताका यत्र सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्, किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्गले मात्र हेऱ्यौँ भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौँ। आम जनतामा घोर निराशा छ, हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौँ, तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदजीहरूले, मन्त्रीजीहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन् भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ सामान्य सभामुखमध्ये, यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा, सामान्य सभामुखमध्ये इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। आज रावणको कुरा हुँदा दक्षिण भारतमा
पूजा गरिन्छ हामीका पुतला दहन गरिन्छ प्रश्न त उठ्छन् त सीतामाथि प्रश्न उठ्दा अग्निदाहमा जानु पर्यो त एउटा प्रश्न उठ्छ रामराजको एउटा राम्रो प्रश्न उठ्छ सुशासनको जुन सरकार सुशासनको नैतिकता वहन गर्न सक्दैन त्यसरी कसरी यो मुलुकलाई त्यसले अग्रगमनमा लिएर जान सक्ला समृद्धिको हामीले कल्पना गर्न सकुला त्यसकारण म सम्मानीय सभाको मार्फत प्रमुख प्रतिपक्षका रूपमा हामीले उठाएको यो मुद्दामा सम्पूर्ण संसदको ध्यान आकर्षित गर्न चाहन्छु र जिम्मेदार पार्टीका साथीहरूलाई पनि यसप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु सरकार यसप्रति गम्भीर बनोस् संसदीय समिति बनाओस् र यो कुरालाई चाँडोभन्दा चाँडो एउटा निष्कर्षमा पुगोस् भन्ने चाहन्छौँ होइन भने हामीले यो मुद्दा बारम्बार उठाइरहनेछौँ यो कुरा हामीहरूले बारम्बार गरिरहनेछौँ हामीले आम जनताका बिचमा यो मुद्दालाई लिएर जानेछौँ र संसदलाई पनि हामी चाहँदैनौँ कि हामी रोस्टरमा हामी चाहँदैनौँ कि हामीले अवरोध गरौँ तर हामीले बाध्य भयौँ भने हामी त्यो ठाउँमा पनि पुग्नुपर्ने परिस्थिति निर्माण हुन सक्छ सम्मान्य सभामुखले मुलुकको गम्भीरतालाई र राजनीतिक संवेदनशीलतालाई ध्यानमा दिएर र यो नैतिक रूपले र कानुनी रूपले उठेको यो सवालमा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय गम्भीर छ यसमा सरकारले गम्भीरता लियोस् भन्ने चाहन्छौँ धन्यवाद जय